व्यवस्थापन गर्नलाई अलिक पहिलेदेखि अनेक समयमा चाहिँ सम्झौता इत्यादि हुँदै आएको तर लामो समयसम्म निराकरण भइन सकेको संक्रमणकालीन ऐनको सिद्धान्त अनुरूप यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर अहिले विधेयक यहाँ प्रस्तुत भएको छ, त्यो तपाईँले थाहा पाइहाल्नु हो। प्रस्तुत भएको चिजमै आधारित भएर यी कुराहरू चाहिँ संशोधन हुनु जरुरी छ भनौँ, तपाईँहरूले बुदागत रूपबाट टिपेर दिनुभएको छ। अब आजसम्म त्यहाँ प्रस्तुत भएर व्याख्या विश्लेषण भइसकेपछि आज दिउँसोभरिसम्म चाहिँ अब यो संशोधन हाल्ने म्याद छ र मान्य सदस्यज्यूहरूले यसमा संशोधनहरू राखिरहनु भएको छ। अब संशोधनहरू आइसकेपछि अनि यो आफ्नो प्रक्रियामा जान्छ, त्यसलाई तपाईँहरूले थप हुने गरी नै अब यो सुझावहरू दिनुभएको छ। मैले अब यो विधायक सभामा सभामुखको नाताले तपाईँहरूले आएका कुराहरूलाई पनि मैले त्यहाँ चाहिँ राखेर उहाँहरूले यसरी यसरी पठाउनु भएको छ, यी कुराहरूलाई कसरी कर्पोरेट गर्न सकिन्छ, के गरी गर्नुपर्छ भन्ने कुरालाई मलाई पनि तपाईँहरूले आधार दिनुभएको छ, त्यो कुराहरू मैले गर्छु। अब मेरो भनाइ के छ भने तपाईँहरू सरकारवाला हुनुहुन्छ, तपाईँहरूले अब सम्बन्धित सरकारलाई भन्नाले पेस गरेको त सरकार भयो, अब यसमा चाहिँ छलफल गर्नुहुने मान्यजीहरूलाई उहाँहरूलाई पनि भेट्नुभएकै होला, उहाँहरूलाई पनि आफ्नो कुराहरू राख्नु उपयुक्त हुन्छ र सभामुखको नाताले सभालाई जानकारी गराउने तपाईँहरूले मलाई दिनुभएको छ, म यसलाई ग्रहण गरेर आफ्नो ठाउँबाट गर्ने कामहरूमा म आफू लाग्छु र म विधिसम्मत ढङ्गबाट नै यसलाई अगाडि बढाउने कुरामा म लाग्छु।